कार्यक्रम राख्नुभएको छ। हाम्रो यो असहाय वृद्ध कल्याण समाज यो हाम्रा मेरा श्रद्धेय गुरुआमा निर्कला शर्माज्यूको जति बेला उहाँ चाहिँ शिक्षण पेसाबाट रिटायर हुनुभयो, निवृत्त हुनुभयो, त्यति बेला उहाँले चाहिँ उहाँ आफै पनि एउटा अपाङ्ग हुनुहुन्छ, अपाङ्ग भएर पनि एउटा सपाङ्गको जस्तै एउटा सोच बनाएर मैले निवृत्त भएपछि मैले समाजको लागि केही गर्नुपर्छ र मैले अहिलेसम्म आर्जेका चिजबाट समाजमा अवहेलित र समाजबाट पीडित भएर बसेका वृद्ध वृद्धहरूले चाहिँ केही राहत पाउनुपर्छ भन्ने जुन सोचका साथ उहाँले जुन 2059 सालमा यो असहाय वृद्ध कल्याण समाजको परिकल्पना गर्नुभयो र त्यसको सुरुवात पनि गर्नुभयो। यसको सबैभन्दा अगाडि यसको चाहिँ कार्यालय हाम्रो रत्ननगर नगरपालिका 2 नम्बर वडामा थियो। कसैको एउटा सामाजिक व्यक्तिको चाहिँ घरमा यसको कार्यालय राखिएको थियो र पछि गएर हामी सबै यसमा आबद्ध भएका व्यक्तित्वहरूबाट यसको छुट्टै चाहिँ एउटा आवास हुनुपर्छ, यसले आफ्नो आफ्नै चाहिँ ढङ्गको एउटा संरचना चाहिँ तयार गर्नुपर्छ भन्ने सोचका साथ हामी सम्पूर्ण यस असहाय वृद्ध कल्याण समाजमा आबद्ध रहेका जुन आजीवन सदस्यहरू छौँ, सम्पूर्ण आजीवन सदस्यहरूबाट सङ्कलित रकमबाट र केही चाहिँ दाताहरूबाट सङ्कलित भएको रकम र केही नगरपालिकाले पनि दिएको रकमबाट यो हामीले 6 कट्ठा चान्चुन 6 कट्ठा कति दूर जग्गा हामीसँग छ यो जग्गा किन्न हामी सफल भयौँ। त्यसपछि पहिलो वर्षमा नै हाम्रो यो धर्मको के हाम्रो निजानन्दजी मल्लजीको चाहिँ दाजु उहाँको नाम मलाई यतिखेर याद आएन, उहाँले सुरुवातमै नै 7 लाख रुपियाँ यस संस्थालाई लगानी गरिदिनु भयो र अन्य विभिन्न एउटा दात्री संस्थाहरूबाट र जुन एउटा चाहिँ सेवाको भावना राख्ने व्यक्तित्वहरूबाट हामीले अरू रकम पनि सङ्कलन गर्न सक्यौँ र यो हाम्रो चाहिँ जुन अहिले जीर्ण भएर रहेको चाहिँ एउटा सभा हल जस्तो चाहिँ हामीले निर्माण गर्न सक्यौँ र एउटा कार्यालय पनि हामीले त्यसैमा स्थापना गऱ्यौँ र पछि गएर अब हामीले वृद्ध वृद्ध पनि यसको मुख्य उद्देश्य भनेको नै असहाय अशक्त र एउटा समाज र आफ्नो परिवारबाट चाहिँ पीडित भएका बाबाआमाहरूलाई संरक्षण दिने चाहिँ थलोको रूपमा हामीले यसको चाहिँ सुरुवात गर्नुपर्छ भन्ने हेतुले हामीले 2068 सालमा एउटा महायज्ञ लगायौँ, धान्याञ्चल महायज्ञ लगायौँ। त्यो महायज्ञबाट हामीले लगभग 1,65,00,000 कि कति चाहिँ हामी त्यो रकम चाहिँ उठाउन सफल भयौँ। लगभग अझै पनि हामीसँग 30 लाख रुपियाँ जति उठ्न बाँकी नै छ र हामीले यो भवन अहिले हामी बसिराखेको भवन 86 लाखको लागतमा हामीले यो भवन निर्माण गर्न हामी सफल भयौँ र त्यसपछि हामीले वृद्ध वृद्धहरूको राख्न पनि हामीले सुरुवात गऱ्यौँ। 2 जना वृद्ध वृद्ध दुवैजना वृद्धहरू अहिले चाहिँ उहाँहरू देहावसान भइसक्नु भएको छ र हामीले अस्ति भर्खर उहाँहरूको चाहिँ एउटा श्रद्धाञ्जलि कार्यक्रम पनि राख्यौँ। उहाँहरूको सम्झनामा हामीले प्रत्येक वर्ष यो असहाय वृद्ध कल्याण समाजमा आएर आफ्नो चाहिँ ज्यान गुमाउनु भएका वृद्ध वृद्धहरूको लागि हाम्रो नेपालको हिन्दू धर्मअनुसार उहाँहरूको रीतिरिवाजअनुसार जे गर्न सकिन्छ हामीले यो संस्थाले पनि गर्ने गरेका छौँ, अन्त्येष्टि पनि हामीले आफ्नै ढङ्गले गर्ने गरेका छौँ र त्यसै गरी अहिले हामीसँग यहाँ रहनुभएका वृद्ध वृद्धहरू अस्ति भर्खरै पनि 2 जना वृद्ध वृद्धहरू बित्नुभयो र अहिले पनि लगभग धेरै चाहिँ अशक्त अवस्थामा अहिले पनि 2 जना एकजना वृद्ध र एकजना वृद्ध हुनुहुन्छ र त्यसले गर्दा यो हाम्रो संस्थाको चाहिँ अवस्था अति नै सङ्कटपूर्ण अवस्था छ र अहिलेसम्म संस्था चाहिँ यहाँहरू जस्तो एउटा सेवामूलक भावनामा अगाडि बढ्नुभएको लायन्स लियो र अन्य विभिन्न दात्री संस्थाहरूबाट सङ्घ संस्थाबाट प्रदान गर्नुभएको खाद्यान्न नगद र अन्य
सामग्रीबाट हामीले यो संस्था सञ्चालन गर्दै आएका छौँ र आज हामीलाई एउटा यो के गौरवको कुरा हामीलाई गौरव अनुभूति भएको छ भने हामीले यो संस्थामा दिनमा लगभग दुईजना तिनजनाको दरले हामीले नजिकको रत्ननगर अस्पतालमा बिरामीहरू लाने गर्नु परेको छ र जसले गर्दाखेरि हामीले यातायातको खर्च हामीले बिहोर्ने अब दबाईका चाहिँ अनेक चाहिँ खर्चहरू पनि यसरी बिहोर्ने गर्नु परेको अवस्थामा आज यो लायन्स क्लब र डिओको चाहिँ जुन एउटा सदस्यतामा एउटा उहाँहरूले यो हाम्रो चाहिँ रत्ननगरतिरको असहाय वृद्ध कल्याण समाजलाई नै किन छनौट गरिदिनु भयो मलाई अनौठो लागेको छ। म यहाँहरूप्रति संस्थाको तर्फबाट मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु किनभने जुन यो अहिले हामीले एउटा मेडिकल रुम आज हामी उद्घाटन गर्न गइरहेका छौँ भोलिका दिनमा हामीसँग रहनुभएका जति अशक्त वृद्धवृद्धाहरू छन् उहाँहरूको लागि स्वास्थ्य उपचारको लागि केही भए पनि राहत हुनेछ भन्ने मैले आशा लिएको छु र यहाँहरूले जति चाहिँ मैले अस्ति आएर यहाँ हेरेँ र यहाँ केही अत्यावश्यक दबाईहरू पनि राखिसक्नु भएको रहेछ र आवश्यक चाहिँ त्यो परीक्षणको लागि चाहिँ आवश्यक पर्ने चाहिँ अरू वस्तुहरू पनि राखिसक्नु भएको रहेछ र मलाई जहाँसम्म लाग्छ जटिलभन्दा जटिल रोग बाहेकका अन्य चाहिँ रोगहरूको लागि हामीले यहीँबाट पनि केही उपचार गर्न सक्छौँ अब भन्ने हामीले सोचेका छौँ र अब आज मैले एउटा कुरा के राख्न चाहेको छु भने हामीमा हाम्रो यो लायन्सका डिस्ट्रिक्ट गभर्नर हाम्रो चाहिँ एउटा हामीले एउटा सौभाग्यको कुरा भन्नुपर्छ हामीले हाम्रो माग चाहिँ हामीले पाएका छौँ डिस्ट्रिक्ट गभर्नरज्यूलाई मैले के चाहिँ अनुरोध गर्न चाहन्छु भनेदेखि उहाँहरूले जुन यो एउटा मेडिकल रुमको परिकल्पना गरिदिनु भयो र आज मेडिकल रुमको चाहिँ उद्घाटन गरिदिनु भयो र यसको स्थायित्वको लागि भोलि यसले निरन्तरता पाओस् भन्ने विषयमा पनि उहाँहरूले केही सोचिदिनुहुनेछ भन्ने किसिमको आशा मैले लिएको छु। जस्तै यहाँ भोलि गएर अहिलेसम्म त हाम्रो दीपक बास्तोलाजीले हाम्रो एउटा कार्य समितिमा पनि उहाँ हुनुहुन्छ र त्यसै गरी हस्पिटलमा पनि उहाँ काम गर्ने भएकोले हामीलाई सजिलो भइरहेछ। भोलिका दिनमा दीपकजी पनि नहुनुहोला म पनि नहुँला अन्य कुनै व्यक्ति पनि नहोला तर कुनै पनि चिजको यसको सुरुवात गरिसकेपछि त्यसले निरन्तरता पाउनुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। यो अब अहिले जुन सुरुवात चाहिँ यहाँहरूले गरिदिनु भएको छ त्यसको निरन्तरताको लागि पनि भोलिको दिनमा केही सोचिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। धेरै लामो कुरा भन्नुभन्दा पनि फेरि पनि लायन्स क्लब अफ रत्ननगर र लियोका चाहिँ सम्पूर्ण पदाधिकारीज्यूहरूले जुन आफूबाटै उहाँहरू सबैबाट मिलेर जुन अहिले भर्खर भन्नुभएको थियो 2.5 लाख बराबरको हामीसँग मेडिकलका सामानहरू यहाँ चाहिँ हामीले प्राप्त गरिसकेका छौँ त्यो चाहिँ जुन प्रदान गरिदिनु भयो त्यसको लागि फेरि पनि संस्थाको तर्फबाट आभार व्यक्त गर्दै र सम्पूर्ण उपस्थित रहनुभएका चाहिँ सम्पूर्ण लियो र लायन्सका चाहिँ अतिथिज्यूहरूमा फेरि पनि संस्थाको तर्फबाट धन्यवाद ज्ञापन गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद संस्था। धन्यवाद श्रीजी। आज यस कार्यक्रमका सभापति थियो त्यसै गरी डिस्ट्रिक्ट गभर्नर एमजिआर नारायण दाहाल पटेल हामी जोगाउन त्यसै गरी
पत्रकार साथीहरू धेरै कुरा आइसकेको छ। यो पाँचवटा क्लबले शिवजीले कोर्डिनेसन गरेर पूर्वी चितवनको सबै क्लब मिलेर एउटा यो कार्यक्रम गरौँ भन्ने कुरा भएको थियो र पछि फेरि धेरै कारणले गर्दाखेरि पाँचवटा क्लब मिलेर हामी गर्छौँ भनेर अगाडि बढ्नु पऱ्यो र उत्कृष्ट कार्य भएको छ। अब यसको यो उद्घाटन मात्र भन्दा पनि अब यसलाई कार्यविधि कसरी सञ्चालन गर्ने यो भनेर यसलाई एउटा कार्यविधि पनि बनाउनलाई म अनुरोध गर्दछु। दैनिक कसरी खोल्ने यसलाई यो तयार गरेर मात्र हुँदैन, त्यस कारणले गर्दाखेरि मैले पाँचवटा क्लबको अध्यक्षहरूलाई यसलाई अब सञ्चालन गर्नको लागि एउटा कार्यविधि बनाउन म अनुरोध गर्दछु। धेरै कुराहरू आइरहेको छ, लाइन चाहिँ धेरै कार्यहरू गरिरहेको छ। अब त्यो कार्यहरू गर्नुभन्दा पनि हामी गर्दैछौँ, अब त्यो बारेमा धेरै बोल्नुभन्दा पनि अब जुन नेतृत्वमा आउनु भएको साथीहरू छ यसरी अब जति लाइन्स क्लबहरू भयो, जति सेवा गर्ने हातहरू थप्यो, त्यति नै पवित्र कार्यहरू हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण नेतृत्वमा रहनुभएका साथीहरूलाई यहाँले प्रतिबद्धता गरे अनुसार क्लब एक्सटेन्सनमा जोड दिनलाई अनुरोध गर्दछु। र तपाईँ हामी सम्पूर्ण लागेको संस्था, यदि लाइन संस्था राम्रो हो, पवित्र संस्था हो, यसले पवित्र कार्य गर्छ भने यहाँ उपस्थित सम्पूर्ण लाइन जति पनि हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई म आक्सवान एकपटक एकजना सदस्य यहाँले एड गरिदिनलाई जोडिदिनको लागि म यहाँहरू सम्पूर्ण म अनुरोध गर्दछु। धेरै कुरा म भन्नुभन्दा पनि एकजनाले एकजना सदस्य निमन्त्रणा गरेर यसपटक जोडिदिनलाई म अनुरोध गर्दछु र यो कार्यक्रमको पूर्ण सफलताको पनि म कामना गर्दै मेरो भनाइ चाहिँ अन्त्य गर्छु। हस्, धन्यवाद जयलाई। धन्यवाद। त्यसै गरी छोटो र संक्षिप्त भनेर राखिदिनु हुन, म वर्ष 21-22 नोमिनेट सेक्रेटरी लाइन प्रभाकर पण्डित गुरुलाई हाजिर गर्न चाहन्छु। यो पूर्वी चितवन क्षेत्रका पाँचवटा अत्यन्त सक्रिय क्रियाशील लाइन्स क्लबहरूको संयुक्त कार्यक्रमका आदरणीय सभापति शिवलाल पुरीज्यू, लाइन्स फिगर 21-22 अत्यन्त द्रुत गतिमा चलायमान गराउनको लागि हाम्रो अगाडि नेतृत्व प्रदान गर्नको लागि सक्षम नेतृत्वको लागि तम्तयार आदरणीय श्रद्धेय नेता रामप्रसाद भट्टज्यू, डिस्ट्रिक्ट गभर्नर इलेक्ट रामप्रसाद भट्ट सर, त्यस्तै गरी मञ्चासीन हाम्रा अति आदरणीय लाइन लिडरहरू दिपेन्द्र सर, योगेश सर, त्यस्तै गरी मैले मञ्चमा बालगोपाल सरलाई देखेको छु, यस संस्थाका संरक्षक हुनुहुन्छ उमा म्याम, त्यस्तै गरी पुरी सर हुनुहुन्छ वरिष्ठ उपाध्यक्ष, र आदरणीय लाइन लिडरहरू मैले अगाडि देखेको छु, सुरेश सर हुनुहुन्छ, त्यस्तै गरी उमेश सर हुनुहुन्छ, किशनलाल सर, र सम्पूर्ण यो प्रेक्षालयमा यो सभामा उपस्थित लाइन लिडरहरू लाइन कर्मीहरूलाई नमन गर्न चाहे, शुभ प्रभात भन्न चाहे। आज अत्यन्त गर्वको क्षण यस मानेमा कि यस समाजमा रहेका असहाय वृद्ध वृद्धाहरूलाई संरक्षण गर्ने हेतुले खोलिएको यो आश्रममा स्वास्थ्य सेवा पनि त्यत्तिकै अपरिहार्य हुन्छ। उमेर ढल्दै गएपछि स्वास्थ्यले धोका दिइरहेको हुन्छ, गाह्रो भइरहेको हुन्छ भने निरन्तर स्वास्थ्य सेवा दिइरहनु पर्छ भन्ने कुरा मनन गरेर एउटा मेडिकल रुमको व्यवस्थापन गर्नलाई पाँचवटा लाइन्स क्लबहरू जसरी अगाडि सरे र आज यो कार्य साकार भएको छ, यसका लागि यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। लाइनिस्टिक इयर 2021 सुरुवाती दिनदेखि नै शिव सर मसँग सम्पर्कमा हुनुहुन्थ्यो, के गर्न सकिन्छ भनेर, ओमलाल सर मसँग सम्पर्कमा हुनुहुन्थ्यो, डिस्ट्रिक्टबाट केही हुन्छ कि लौन पहल गरौँ, हामी एउटा वृद्ध आश्रममा एउटा मेडिकल रुम बनाउँदैछौँ, त्यहाँ अत्यन्त मेडिकल सेवा स्वास्थ्य सेवाको जरुरी छ, डिस्ट्रिक्टबाट पहल गरिदिनु पर्यो प्रभाकर सर भनेर लागिरहनु भएको थियो, र हामीले पहल गर्दा गर्दै एकदम टोकन मनीको रूपमा सिड मनी थोरै मात्र, मलाई नाम त्यो एमाउन्ट उल्लेख गर्न पनि गाह्रो लाग्छ, थोरै रकम डिस्ट्रिक्टबाट प्राप्त भएको थियो, र त्यसमा त्योभन्दा धेरै बढी यहाँहरूको जुन सक्रियता, यहाँहरूको काम गर्ने इच्छा शक्तिले गर्दाखेरि आज यो काम साकार भएको छ, मूर्त रूप दिएको छ। हाम्रो शिव सर आफै स्वास्थ्यकर्मी, र मैले सुने हाम्रो दीपक बास्तोला सर
स्वयं स्वास्थ्यकर्मी हो र रत्ननगर हस्पिटलमा कार्यरत हुनुहुन्छ र उहाँको विशेष संयोजकत्वमा यो काम भएको छ भनेदेखि मलाई यो कामको यो मेडिकल रूम र यो स्वास्थ्य सेवाको निरन्तरताप्रति कुनै शंका छैन। उहाँहरू हुनुहुन्छ शिवसरीको स्थानीय व्यक्तित्व र उहाँको इनिसिएसनमा उहाँको विशेष इच्छामा धेरै साथीहरूको सहयोगमा यो काम सम्पन्न भएको छ भने यसरी निरन्तरता पाइरहनेछ यसको यो मेडिकल सेवा दीर्घजीवी हुनेछ भन्ने कुरामा म विश्वस्त छु। यहाँ अहिले 18 जनाको क्षमता रहेछ भने हाम्रा आदरणीय वरिष्ठ उपाध्यक्षजीले 2 भन्नुभयो मैले सुने 4 यहाँ मृत्युवरण गरिसक्नुभयो यही वर्ष र अहिले 14 मात्रै हुनुहुन्छ भन्ने सुने मैले। वृद्ध वृद्ध भनेकै पाकेको उमेर हो कति बेला उहाँहरूले देहत्याग गर्नुहुन्छ थाहा छैन जति बेलासम्म बाँच्नुहुन्छ सजिलो रूपबाट गाह्रो नभइकन उहाँहरूलाई बाँच्ने वातावरण सिर्जना गर्न सकियो र पीडाबाट छटपटाइरहेको बेलामा लाइन्सहरूको माध्यमबाट उहाँहरूको ओठमा अलिकति पनि हाँसो फर्काउन सकियो भने हामीलाई बहुत ठुलो आत्मसन्तुष्टि हुन्छ। त्यो कार्य यहाँहरूले गर्नुभएको छ र यसलाई अझ मेगा प्रोजेक्टको रूपमा विकास गर्न सकिन्छ कि भनेर शिव सरले भन्दै हुनुहुन्थ्यो। यहाँ धेरै लाइन लिडरहरूको पनि त्यही चाहना भएको मैले बुझेको छु। त्यसप्रति पनि यहाँहरूको ध्यान जाओस् र यो सीमित यो कम्पाउन्डभित्र मात्र या यति 18-20 वृद्ध वृद्धहरूमा मात्र नभइकन यो समुदायलाई पनि हामी सेवा प्रदान गर्छौँ भन्ने जुन मनसाय यहाँहरूले राख्नुभयो त्यो अत्यन्त पुण्य कर्म हो अत्यन्त राम्रो सोच हो यसको लागि म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। अब धेरै कुरा नगरौँ दिपेन सरले भनिसक्नुभयो सेवा गर्ने हातहरू जति धेरै हुन्छन् त्यति सशक्त रूपमा सेवा गर्न सकिन्छ। अहिले लायन्सले 2,50,000 बजेटमा यो काम सम्पन्न गर्यो भने हामी यति नै लायन्स मेम्बर अरू बढेका हुन्थ्यौँ भने सायद 5,00,000 प्रोजेक्ट हुन्थ्यो होला र योभन्दा बढी सुविधा हामी उपलब्ध गराउन सक्थ्यौँ होला। त्यसकारण हामी लायन्सहरू भनेको निस्वार्थ सेवा गर्ने भोलेन्टियरहरूको संस्था हो। हामीलाई कहीँबाट पैसा आउँदैन हामीले आफ्नै पकेट काट्ने हो भने पकेट काटेर पनि जब हामी यस्ता ठाउँमा सेवा गर्छौँ नि हामीलाई सबैभन्दा बढी सन्तुष्टि प्राप्त हुन्छ र जीवनको सबैभन्दा ठुलो कमाई नै त्यही सन्तुष्टि हो। आत्मसन्तुष्टिभन्दा ठुलो कमाई के पनि छैन भने यस्ता यस्ता ठाउँहरूमा सेवा गर्नका लागि अझ बढी हाम्रा सेवाका हातहरू सेवाका कार्यहरू फैलाउन र बढाउनको लागि हामीले लायन्सहरूको सङ्ख्या विस्तार गर्नुपर्ने जरुरी छ। त्यसकारण आस्क वानको कुरा गर्नुभयो हामी 1 लायन्स जति यहाँ उपस्थित छौँ र हाम्रो क्लबमा जति लायन्स मेम्बरहरू उपस्थित हुनुहुन्छ रहनु भएको छ उहाँले अरू 1-1 सहकर्मी मन मिल्ने साथीहरूलाई सेवा भाव भएका व्यक्तित्वहरूलाई छानेर आफ्नो क्लबमा आबद्ध गर्न सक्यौँ भनेदेखि हामी अझ सशक्त रूपमा सामाजिक सेवामा उत्रिन सक्छौँ र अहिले यो वर्ष हामी लायन्स क्लबको विस्तार गर्ने अभियानमा पनि छौँ। किनभने म थोरै समय लिन चाहे 1-2 मिनटमा सक्छु हाम्रो डिस्ट्रिक्ट लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B2 नेपाल अहिले बिरगन्जदेखि हामी महेन्द्रनगरसम्म फैलिएका छौँ काठमाडौँ लगायत यत्रो पेरिफेरी यत्रो क्षेत्र ओगटेको एउटा डिस्ट्रिक्ट अब 4 विभाजन हुँदैछ। अहिले हामी लगभग 12,000 छौँ हाम्रो डिस्ट्रिक्टमा अब 4 विभाजित हुँदा फेरि हाम्रो सङ्ख्या घटेर के होला। सिङ्गो हाम्रो मल्टिपल 325 15 डिस्ट्रिक्टमा विभाजन हुँदैछ अहिले 4 डिस्ट्रिक्ट छ भने अब 15 हुँदैछ। त्यस कारण पनि यो 15 डिस्ट्रिक्टहरूको बिचमा हाम्रो उपस्थिति दरिलो देखाउनको लागि पनि सदस्य सङ्ख्याको दृष्टिकोणले क्लबको सङ्ख्याको दृष्टिकोणले र समाज सेवाको दृष्टिकोणले पनि हामीलाई हाम्रो छुट्टै पहिचानका साथ उभ्याइरहनको लागि हाम्रो प्रस्तुति एकदम गर्विलो र अरूभन्दा अग्रणी स्थानमा देखाउनको लागि अहिले क्लब विस्तार गर्नुपर्ने जरुरी छ। त्यस कारण पनि यो वर्ष हामी समाज सेवाको साथसाथै क्लब विस्तार मेम्बरसिप विस्तारको कुरा गरिरहेका छौँ। यसमा सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सामाजिक व्यक्तित्वहरूको ध्यान जानेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। मैले नरेन्द्र सरसँग कुरा गरेँ योगेश सरसँग दिपेन्द्र सरसँग कुरा गरेँ क्लब विस्तारको लागि पहल भइरहेको छ तपाईँ सम्पूर्ण लायन्सहरू लागिरहनु भएको छ यो यहाँहरूको यो सक्रियताको लागि म उच्च सम्मान गर्छु र यहाँहरूको सक्रियताले रिजल्ट निकालोस्
सुखद परिणाम निकालोस् म त्यसको अपेक्षा गर्दछु र यस्तै समाज सेवामा सदैव अगाडि बढ्न सकौं र यो समाजमा यो समुदायमा लाइन्स भनेको सामाजिक संस्था हो विशुद्ध समाज सेवा गर्ने उद्देश्यले लागिपरेका सामाजिक व्यक्तित्वहरू आबद्ध भएको पवित्र संस्था हो भनेर हाम्रो परिचय स्थापित हुन सकोस् सदैव समाज सेवीको रूपमा लाइन्सहरूले आफ्नो परिचय स्थापना गर्न सकौं भन्दै यो मेडिकल रूमको अझ बढी व्यवस्थापन होस् यसमा अरू आवश्यकताहरू अझ धेरै पूरा गर्न सकियोस् किनभने अहिले प्राथमिक उपचारको लागि यो भएको छ पछि पनि हामीले यहाँबाट रेफर गर्ने हो र पनि अझ बढी सेवा दिन मिल्ने गरी यसलाई अझ व्यवस्थित गरियोस् भन्ने चाहना व्यक्त गर्दै यो मेडिकल रूम जुन स्थापना भएको छ यसलाई साकार पार्ने यहाँहरूको सपना सार्थक बनोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु हाम्रा आदरणीय डिस्ट्रिक्ट गभर्नर साहब यहाँ हुनुहुन्छ आफ्ना वार्षिक कार्यक्रमहरू उहाँको मुखराबिन्दुबाट हामी सुन्नेछौँ त्यस कारण मैले धेरै समय लिन यहाँहरू सबैको यो गरिमामय उपस्थितिको लागि हार्दिक धन्यवाद भन्दै सफलताको शुभकामना दिँदै बिदा हुन्छु धन्यवाद नोमिनेट सेक्रेटरी लाइन प्रभाकर पण्डितज्यू हामी पनि अब इच्छा गरिराखेका छौँ अब हाम्रा लाइन्स लिडरहरू पूर्वी प्रधान पनि उत्तिकै एकदम यङ्गेस्ट लाइन्स चाहिँ लिडरहरू हुनुहुन्छ हामीले बारम्बार भन्ने गरेका छौँ हामी सेवा गर्छौँ भन्ने हाम्रो नारै हो र हामी त्यही अनुसार हामी अगाडि बढेका छौँ अब अघि दिपेन्द्र सरले भन्नुभएको कुरालाई चाहिँ मैले अलिकति जोड्न चाहेँ हामी स्थापना गऱ्यौँ तर स्थापना गरिसकेपछि त्यसलाई निरन्तरता कति समयसम्म जान्छ भन्ने कुरा महत्त्वपूर्ण पाएको हुन्छ त्यसले गर्दाखेरि यसलाई चाहिँ हामी सबै कुरा सबैभन्दा बुझ्न जरुरी छ त्यसले गर्दा म सबै लाइन्स मित्रहरूलाई अनुरोध गर्न चाहन्छु हामीले आज चाहिँ नि पाँचवटा क्लबबाट जुन सञ्चालित आज यो मेडिकल रुम छ यसलाई हामी मात्र सीमित नभएर डिस्ट्रिक्टका हाम्रा चाहिँ अग्रज नेताहरूले पनि यसलाई अलिकति आँखाले हेरिदिनु होला भन्ने हामी अनुरोध पनि गर्न चाहन्छौँ र कमसेकम यो एउटा यस्तो चाहिने सेवाको चाहिँ काम हामी आज चाहिँ पाँचजना मिलिराखेका छौँ पाँचवटा क्लब मिलिरहेका छौँ यसमा पूर्व चितवनमा भएका 18-19 क्लबहरू रहेको छ सबै मिल्दा हामीलाई कुनै झन् यसलाई चाहिँ बढी प्रभावकारी बनाउन सक्छौँ हामीले सोचिरहेका छौँ पूर्व चितवनमा 3 विजय आश्रमहरू रहेको छ सोही अनुसार हामीले यही क्रियाकलापलाई निरन्तर अरू वृद्धाश्रमहरूमा आश्रमहरूमा पनि हामीले निरन्तरता दिने हो कि भन्ने हामीले छलफलको विषय पनि बनाइसकेका छौँ त्यसले गर्दाखेरि हाम्रा डिस्ट्रिक्ट गभर्नरज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु हामीले जुन गरेको हामीले योजना थालेका जुन बाटाहरूलाई यहाँले पक्कै पनि हातेमालोको साथ हामीलाई सहयोग र सल्लाह सुझाव दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु अब म पदुपतिज्यूको जुन यो मन्तव्यभन्दा अगाडि मैले एउटा सूचना प्रकाशन गर्न गइरहेको छु रत्ननगर नगरपालिका वडा नम्बर 5, 6 र 7 र त्यसै गरी खरेरी नगरपालिका वडा नम्बर 13 स्वास्थ्य चौकीमा बेड तथा सिलिन्डर वितरण कार्यक्रम पनि रहेको छ 11 बजे बिहान 11 बजे होटल सिवास ड्रिम चौरामा यहाँहरू सबैलाई त्यस स्थानमा उपस्थितिको लागि यहाँ विनम्र अनुरोधका साथ सूचना भनिदिनु होला भनेर हाम्रा चाहिँ जुन चेयर पर्सन अम्बाल सापरजीले राख्नु भएको छ त्यसलाई चाहिँ यहाँलाई सबैलाई अनुरोध गर्न चाहन्छु र अब म आजको विशेष आकर्षणका केन्द्रबिन्दु आज हामीले डिस्ट्रिक्ट गभर्नरबाट यस मेडिकल रुमको उद्घाटन गर्न जुन अवसर पाएका छौँ यो उद्घाटनको अवसर हामीलाई जति छ उहाँलाई त्यति कौतुलता बढेको होला भन्ने मैले महसुस गरेको छु किनभने यो स्वास्थ्यसँग सम्बन्धित अति नै सेन्सिटिभ कुरा भएको कारणले यसलाई आज स्थापना र आज उद्घाटन मात्रै सीमित ठुलो कुरो नभइकन यसलाई निरन्तरताको लागि चाहिँ महत्त्वपूर्ण पाटो बन्ने भएको कारणले गर्दाखेरि म आज प्रमुख अतिथिज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु यस यो आज यो यति चाहिँ व्यवस्थित तरिकाले रहेको यो वृद्धाश्रममा यो जुन आज हामीले 2.5 लाख बराबरको जुन मेडिकल रुम स्थापना गरेका छौँ यसलाई सधैँभरि निरन्तरता होस् भन्ने म यहाँको अपेक्षा गर्न चाहन्छु त्यसै गरी आजका प्रमुख अतिथिज्यूबाट आफ्नो
प्रमुख अतिथिज्यूको मन्तव्य राखिदिनुहुन पिएमजे राय रामप्रसाद भट्टज्यूलाई हार्दिक अनुरोध चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालकजी। आजको यो गरिमामय कार्यक्रमका श्रद्धेय सभापति लायन्स क्लब अफ रत्नगरका अध्यक्ष शिव खोलीज्यू, क्याबिनेट सेक्रेटरी डेजिग्नेटेड प्रभाकर पण्डितज्यू, डिस्ट्रिक्ट क्याबिनेटका सिनियर लायन लिडरहरू, उपस्थित सम्पूर्ण क्लबका यो पाँचवटा क्लबका अध्यक्षज्यू तथा पदाधिकारी मित्रहरू, इन्कमिङ लिडरसिप, सबैलाई हार्दिक नमस्कार छ, अभिवादन छ। अहिले वास्तवमा यो असाध्यै अनुकरणीय कार्य लायन्स क्लबले गरेको छ यो क्षेत्रमा। मेरो लागि भन्नुहुन्छ एज ए डिस्ट्रिक्ट गभर्नर 21-22 लागि भन्नुहुन्छ भने मेरो आउने वर्षको महत्त्वपूर्ण कार्यक्रम मध्येको एउटा यो कार्यक्रम हो। ओभरअल कार्यक्रमको चुरो नै यही हो कि माई लायन्स भिलेज, हामी लायन्सहरू समाजसेवाका कार्यहरू गरेकै छौँ, अहिले नियमित गर्ने कार्यक्रमहरू सबै गरेका छौँ, तर एउटा गाउँलाई एडप्ट गरेर लायन्स भिलेजको रूपमा डेभलप गर्न सक्यौँ। माई लायन्स भिलेज भनेर त्यहाँ चाहिँ आवश्यक पर्ने सबै खालका सेवाका कार्यहरू गर्न सक्यौँ भने त्यो वास्तवमै लायन्स हुनुमा एउटा अर्थ राख्छ भन्ने हिसाबले मैले चाहिँ अहिले यस वर्ष हामी करिब 523 क्लबहरू छौँ हाम्रो डिस्ट्रिक्टमा, काठमाडौँ बिरगञ्जदेखि सुदूरपश्चिमसम्म 523 क्लबलाई आह्वान गऱ्यौँ भने कमसेकम एटलिस्ट 50%ले मात्रै लायन्स भिलेज एडप्ट गऱ्यौँ भने 250 गाउँहरूमा लायन्सको उपस्थिति हुन्छ, त्यो भनेको ब्रान्डिङ सहितको उपस्थिति हुन्छ। आज यो यति ठुलो ब्रान्डिङ भएको छ लायन्सको कि अब हामी यहाँ हाम्रा बाबाआमा वृद्धावृद्धाहरूलाई मात्रै होइन, हामी यहाँ यो ओडामा रहेका बासिन्दाहरू, बुवाआमाहरू, सबै हाम्रो बुवाआमाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि स्वास्थ्य सम्बन्धी केही सहयोग पुर्याउनु पऱ्यो भने यो क्लिनिकमा आएर उहाँले स्वास्थ्य सेवा लिन सक्नुहोस् भन्ने खालको फराकिलो उद्देश्य राखेर हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। म 5 क्लबका अध्यक्षज्यूहरू र यसका सिनियर लायन लिडरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। मलाई भूपेन्द्र सरले करिब 15-20 दिन अगाडि भन्नुभएको थियो, फोन गर्नुभएको थियो कि हामी केही स्वास्थ्य सम्बन्धी प्रोग्रामहरू गर्दैछौँ सर, के गर्नु ठिक होला, के गर्नु उपयोग होला भनेर उपयुक्त होला भन्नुभएको थियो। अनि मलाई एक करिब 6-7 अगाडि म एउटा कार्यक्रममा यता पूर्व चितवनमा कुनै एउटा स्कुलमा स्टेसनरी वितरण गर्न लाएँ, रायनो सिटीले राखेको कार्यक्रममा आएको थिएँ। त्यो बेलामा लायन्स भिलेजको कुराहरू हामीले हाम्रो कार्यक्रममा राख्ने कुराहरू गरेका थियौँ। मलाई रायनो सिटी लायन्स क्लबले सबभन्दा पहिलो लायन्स भिलेज चाहिँ हामी बनाउँछौँ सर भनेर भन्नुभएको थियो। आज त्यसैको एउटा यो प्रारूप भन्न सक्छौँ हामी, त्यसैको एउटा उदाहरण भन्न सक्छौँ हामी। हाम्रो लायन्स स्टिकर सुरु हुनुभन्दा 2 अगाडिको यो कार्यक्रम यही हो, मैले भनेको कन्सेप्ट भनेको एउटा गाउँलाई हामीले यहाँको बेसिक निड, यहाँको लागि बेसिक निड भनेको यो हेल्थ थियो। यहाँ हामीले एउटा अक्सिजन ल्याएर छोडेर, एउटा सामान सामग्री ल्याएर छोडेर, एउटा बेड मात्रै होइन, आज हामीले करिब, अब मैले सुनिरहेको छु दीपक मास्तोला सर पूर्व अध्यक्ष हुनुहुन्छ रत्नगर लायन्स क्लबको, उहाँ एउटा मेडिकल पर्सन पनि हुनुहुन्छ, महत्त्वपूर्ण पदमा हुनुहुन्छ हाम्रो चाहिँ अस्पतालको, उहाँले केही समय दिने अथवा उहाँको चाहिँ कन्सल्टेन्सी यहाँ भयो भने हामीलाई केही चाहिँदैन, तर हामीले त्यति मात्रैले हामीलाई पुग्दैन। भोलि गएर हामीले चाहिँ यसलाई तपाईँले 3 ठाउँमा सेवा विस्तार गर्ने कुरा गरिराख्दाखेरि एउटा कर्मचारी हामीले फुल टाइम एउटा कर्मचारी अपोइन्ट गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई, यदि हामीले गाउँलाई सेवा दिने हो भने। उहाँ चाहिँ 3 यहाँ, 3-9 साढे दुई घन्टा 3 आधी घन्टा बाटोको म्याद राखेर त्यो 3 गएर उहाँले बिहान आए 10 यहाँ 2 बस्नुहुन्छ, हरेक दिन 12 यहाँ हाम्रो डाक्टर आउँछ भन्ने खालको हाम्रो बाबाआमालाई थाहा हुनु पऱ्यो। त्यसपछि अर्को वृद्धाश्रम, त्यसपछि अर्को वृद्धाश्रम, त्यो भयो भने कमसेकम आधारभूत कुरालाई अस्पताल जानु परेन, छोरा स्कुटी चाहियो, छोरा बुहारी घर नहुनु होला, कोही नहुनु होला, होइन, परिस्थितिले अब एक्सिडेन्टल कुराहरू हुन्छन्, ब्लड प्रेसरका कुरा हुन्छन्, बाबाआमाहरूलाई सामान्य एउटा चुला चौटोमा चौकोमा काम गर्दा चिप्लिने कुरा, लड्ने कुरा हुन्छ, सामान्य चोटपटकलाई अस्पताल जानुपर्छ, त्यो कारणले गर्दा धेरै ब्लिडिङ भएर ठुलो समस्या हुनसक्छ। सामान्य सामान्य कुराहरू हुँदाखेरि कति कुराहरू 2 यहाँ आएर एउटा प्राविधिक बस्दाखेरि यहाँको व्यवस्थापकले पनि त्यो सामान्य मलम लगाउन, रगत थालाई चाहिँ थाम्ने कुरा गर्न, सामान्य टेप लगाउन, त्यो उहाँले जानिसकेका हुनुहुन्छ। ती खालका कुराहरूलाई चाहिँ हामीले बिस्तारै
यो सेवाहरू दिनको लागि हामी लाग्नुपर्छ। डिस्ट्रिक्टको तर्फबाट अघि कुरा गरिसक्नु भएको छ, अब डिस्ट्रिक्टको तर्फबाट कार्यक्रम पस्किने हो, डिस्ट्रिक्टले सहयोग गर्ने कुरा मजासँग गर्छौँ हामीहरू, किनभने हाम्रो उद्देश्य भनेकै हामी यहाँ जति छौँ एकदमै लाइट माइन्डेड मान्छेहरू छौँ। मानौँ न हजुरहरू लाइन्सभन्दा ठुलो हो, किनभने आजभन्दा कति वर्ष अगाडि हजुरको परिकल्पना थियो होइन, हजुरले एउटा पुराण लगाएर यत्रो कन्स्ट्रक्सन गर्नुभएको छ, यो भनेको ठुलो सम्पत्ति हो होइन। हामीले गरेको हामी सेवा गर्छौँ भने हिँडेका छौँ, हामी उही सर्भ भन्छौँ होइन, यो पिन लगाएर हिँडेका छौँ भने हजुरले केही लाउनु भएको छ नि, तर हजुरले जन्मदैदेखि त्यो लिएर आउनु भएको छ र यति गर्नुभयो नि त। त्यस कारण तपाईँहरूप्रति हामी एकदम नमन गर्न चाहन्छौँ। र यो एउटा फुलबारी वृद्ध वृद्ध बाबाआमाहरूलाई हेर्नुहोस्, अब गर्ने भनेको बाँचुन्जेल होइन। अब अहिले कोभिड भयो, हाम्रो सुरेशजी आमालाई लिएर उपचार गर्न जानुभएको थियो, यता घरमा बुवा सिकिस्त हुनुहुन्छ, हेर्नुहोस् हाम्रो कम्युनिकेसन भइराखेको थियो। दाइ मैले त आमालाई त घुमाउने भएँ बाबालाई पनि बचाउन नसक्ने भएँ दाइ भनेर मसँग सेयर गर्नुभएको थियो, रुँदै सेयर गर्नुभएको थियो। यो अवस्था छ, अब म त के भन्छु भने यस्तो अवस्थामा एकजना मेरो क्लबको पूर्व अध्यक्ष बाबा स्वर्गीय हुनुभयो, चितवनबाट कोभिड लागेको थियो, बाबाको श्राद्ध गरेर उनीहरू काठमाडौँ जानुभयो, काठमाडौँ जाँदा विभिन्न किसिमको सङ्क्रमण आफै सङ्क्रमित हुनुहुन्थ्यो, दुई तिन दिन क्रिया बस्नुभयो, त्यसपछि अस्पताल भर्ना आउनुभयो, अस्पतालमै स्वर्गवास हुनुभयो। यो अवस्था छ भनेपछि हामीले बाँच्दैमा सेवा गर्ने कुरा महत्त्वपूर्ण कुरा हो भनेपछि म त यो बेलामा त यस्तो बेलामा पऱ्यो भने यस्ता खालका संस्कृतिका कुराहरूलाई पनि पछि राखेर स्वास्थ्यको कुरालाई ख्याल गर्नुपर्छ भन्छु, र बाँच्दैमा जति सेवा कार्य गर्न सक्छौँ त्यो ठुलो कुरा हो भन्ने मलाई लाग्छ। त्यसले गर्दा तपाईँले गरेको कार्यमा लायन्स क्लब जोडिएको छ, हामी गाउँ गाउँमा यसरी नै सेवा कार्यहरू गर्नको निमित्त हामी लायन्स क्लबका सदस्य भएका हौँ। हाम्रो युवा अवस्थाको अहिले यो भाइ बहिनीहरूलाई देख्नु भएको छ, उहाँहरू हेर्नुहोस् यो उमेर भनेको पढ्ने, बाबाआमालाई सपोर्ट सहयोग गर्ने र समाज सेवामा एक दुई मिनट एक दुई घन्टा दिने भनेको अहिले हाम्रा बच्चा बच्चीहरूलाई यो खालको चाहिँ सेवा कार्यहरूमा हामीले अहिलेदेखि नै भाइ बहिनीहरूलाई अगाडि बढाएका छौँ। र हामी म पाँचवटै लायन्स क्लबको साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो एउटा सुरुवात हो, लायन्स क्लबको तर्फबाट, डिस्ट्रिक्टको तर्फबाट, इन्टरनेसनलको तर्फबाट, अब हामी ठुलै सोच्नुपर्छ। हामीले हजुरले यो अभियान गर्नुभयो नि, अब हामी यो बेल्टमा होइन, यो पूर्व चितवनको यो बेल्टमा, पूर्व चितवनको तलको बेल्टमा हामीले एउटा अस्पतालको परिकल्पना गर्नुपर्छ लायन्सबाट। यो हामी सुरुवात गऱ्यौँ नि त, निड देख्यौँ नि त, हामीले आवश्यकता देख्यौँ नि त, अब हामीले एउटा अस्पताल बनाउनु पऱ्यो, आँखाको हो कि डायबिटिजको हो कि होइन, अरू सामान्य अब अरू खालको अस्पताल हो कि, त्यो खालको कुराहरूमा हामीले एउटा प्रोजेक्ट प्रपोजल तयार गर्नुपर्छ। त्यसको लागि म एज ए डिस्ट्रिक्ट गभर्नर म यहाँलाई सपोर्ट गर्छु। यो पूर्व चितवनमा लायनिज्मको धेरै विकास र विस्तारको खाँचो भएको मैले महसुस गरेको छु। अब दीपक सर जस्तो, भूपेन सर जस्तो, ओम सर जस्तो, सुरेशजी जस्तो, एउटा मैले सबै साथीहरूको नाम लिन अहिले भ्याउँदिनँ, यो लेभलका व्यक्तित्वहरू यहाँहरू हुनुहुन्छ, म यहाँहरूको साथमा छु। र लायन्स क्लबले गर्ने जुनसुकै सेवा कार्यमा पनि हामी तन मन धनले यहाँलाई सहयोग गर्नको लागि तयार छौँ भन्ने म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अब सामान्य कुरा गरौँ, अहिले धेरैजना हुनुहुन्न, म यस्ता खालका कार्यक्रमहरूमा अनुरोध गर्न चाहन्छु यहाँहरूलाई, हामीले आउने वर्ष माई लायन्स भिलेज भनेर लायन्स भिलेजहरूलाई एडप्ट गर्ने, स्थानीय सरकारहरूसँग मिलेर सहकार्य गर्ने, कर्पोरेट हाउसहरूसँग मिलेर कामहरू गर्ने परिकल्पना गरेका छौँ, महत्त्वपूर्ण कार्यक्रमहरूको परिकल्पना गरेका छौँ। यस्ता खालका कार्यक्रमहरूमा हजुरहरूले गर्ने, गाउँमा गर्ने, सहरमा गर्ने कार्यक्रमहरू स्थानीय सरकारका प्रतिनिधिहरूलाई पनि बोलाइदिनुको लागि म हार्दिक अनुरोध गर्छु, किनभने यहाँ अब कुनै प्रोटोकलको कुराको टेन्सन तपाईँहरूले नलिनु होला। म स्थानीय एउटा डिस्ट्रिक्ट गभर्नर भएको नाताले मेरो लागि स्थानीय सरकारका प्रतिनिधिहरू ठुला हुन्, मलाई कुनै समस्या छैन, उहाँहरूलाई हामीले गरेको कार्यहरू उजागर गर्नु जरुरी छ र हामी सँगै मिलेर काम गर्न जरुरी छ। जस्तै यहाँ वडा कार्यालयले यो अस्पताल हामीले स्थापना गर्थ्यौँ, हामीलाई स्थानीय सरकारले कर्मचारी दिनु पऱ्यो, हामी डिमान्ड गर्छौँ उहाँसँग, उहाँले आफ्नो कार्ययोजनामा लेख्नु पऱ्यो, एउटा कर्मचारी स्वास्थ्य कार्यालयको एउटा कर्मचारीको यहाँ चाहिँ कोटा खटाइदियो भने त भयो नि त, स्थानीय सरकारसँग मिलेर लायन्सले काम गर्यो, सबै स्वास्थ्य उपकरण हाम्रो हामी दिन्छौँ, औषधि उपचारको सबै खर्च हाम्रो, अब हाम्रो एमओयु हुन्छ कि तपाईँ कर्मचारी तपाईँले दिनुहोस् भन्छौँ हामी। सामान्य कुरा कर्पोरेट हाउसलाई हामी यो कुरा गर्न सक्छौँ, तपाईँको यो क्षेत्रमा विभिन्न किसिमका कर्पोरेट हाउसहरू छन्, बिजनेस अर्गनाइजेसनहरू छन्, उहाँहरूलाई हामी अनुरोध गर्न सक्छौँ, उहाँहरूको सिएसआरबाट यहाँ हामीलाई एउटा
कर्मचारीहरु उहाँले दिन सक्नुहुन्छ। सामान्य कुराहरु छ नि, त्यो हामी बसेर कुराकानी गर्न सक्छौँ। अन्यथा पनि हाम्रो आफ्नै हजुरले भनेको जस्तै हाम्रो आफ्नै साधन स्रोतबाट पनि हामी त्यो कामहरू गर्न सक्छौँ। एउटा लेखाएर ल्याएर देखाएर साइनबोर्ड टाँगेर स्वास्थ्य केन्द्र भनिदियो, मान्छे कोही पनि छैन भन्ने खालको भोलि कुराकानी टाइपको काम गर्नु पनि हुँदैन। बिस्तारै हामी त्यो काम गर्छौँ, त्यो हाम्रो चिन्ताको विषय हो। जब हामी आयौँ त्यसपछि अब हामीले यी कुराहरूलाई निरन्तरता दिन्छौँ। तपाईँको एउटा सुझावको लागि म धन्यवाद पनि दिन चाहन्छु। र अब हामी धेरै कुराहरू गर्दैनौँ। आज यो पुनित कार्य गर्नुभएको छ, महत्त्वपूर्ण काम गर्नुभएको छ। चितवन नवलपुर नवलपरासी र चितवनमा रहेका करिब 100 लायन्स क्लबहरू हुनुहुन्छ, हामी छौँ लिडरसिप लेभलमा अथवा क्लब लेभलमा। त्यो 100 लायन्स क्लबले अहिले भर्खरै सेकेन्ड भेरिएन्ट कोभिडको सेकेन्ड भेरिएन्टमा करिब 50 लाखभन्दा बढी आफ्नै साधन स्रोतबाट उपलब्ध गराएर हामीले अति चाहिँ के भन्छ त्यसलाई ठुलो मात्रामा अक्सिजन फ्याँक्ने हाई फ्लो अक्सिजन प्लान्टहरू मतलब मेसिन हुन्छ, त्यो मेसिन चाहिँ हामीले भरतपुर अस्पतालमा क्यान्सर अस्पतालमा लगायत सामान्य अक्सिजन कन्सन्ट्रेटरहरू जस्ता सामग्रीहरू विभिन्न किसिमका स्वास्थ्य केन्द्रहरूमा हामीले उपलब्ध गराएका छौँ। यो भनेको चाहिँ ठुलो प्रोजेक्ट केही आएको होइन, हामीले आफ्नै गोजीबाट यहीँ हुनुभएको साथीहरू सबैले 10,000, 5,000, 20,000 गरेर हामीले त्यो रकम जुटाएर त्यो कामहरू गरेका हुन्। यस्ता कामहरू हामी गर्छौँ। यो मेडिकल युनिटलाई यो कार्यालयलाई चाहिने अरू सामग्रीको लागि पनि हामी यहाँले चिन्ता गर्नु पर्दैन। अब हामी साथीहरूसँग सहकार्य गरेर के गर्न सक्छौँ, के गर्यो भने यो क्षेत्रका सबै जनसमुदायलाई पनि सहयोग पुग्छ, सेवा पुग्छ भन्ने हिसाबले हामी सेवा कार्य गर्नेछौँ। म यिनै भावना राख्दै यो 5 लायन्स क्लबलाई म के अनुरोध गर्न चाहन्छु भने 5 आफ्नो गाउँ भनेर बनाउनु पऱ्यो, माई लायन्स भिलेज बनाउनुको निमित्त अनुरोध गर्छु। यहाँ कुनै स्वार्थ छैन, अब लायन्सको स्वार्थ छ भने मेरो गाउँ भनेर त्यहाँ माया लागोस्, हाम्रो लायन्स गाउँ जाउँ न आज भनेर महिनामा एक दिन भिजिट गर्न जान पाइयोस्, त्यहाँको बाबाआमाहरूसँग बस्ने, त्यहाँको युवाहरूसँग बस्ने, त्यहाँको शिक्षक शिक्षिकाहरूसँग बस्ने, त्यहाँको जनप्रतिनिधिसँग बस्ने, त्यसपछि त्यहाँको निड अनुसार बिस्तारै के गर्नु चाहिन्छ गर्दै जाने, भोलि नै चमत्कारिक परिवर्तन गर्नु पर्दैन। तर लायन्स क्लब अफ रत्नगरको यो गाउँ होइन, अहिले 3 तपाईँले गर्दै हुनुहुन्छ, 3 यो हजुरको स्वास्थ्य केन्द्र स्थापना गर्दै हुनुहुन्छ, यसको संयोजक रत्नगर हुन्छ, अर्कोको संयोजक पिस हुन्छ, अर्कोको संयोजक समृद्धि हुन्छ, त्यसरी संयोजक तोक्ने तर सबैको दायित्व हुन्छ। तर संयोजक भने उसले विशेष गरी त्यो क्लबले केही छ भने उसले हेरोस्, उसको संयोजक गर्दामा चलोस्, त्यो खालको चाहिँ बनाएर हामीले चाहिँ 5 गाउँहरू एडप्ट गरौँ, जसले गर्दाखेरि चाहिँ हामीलाई काम गर्न पनि अलिकति बल पुग्छ, सेवा गरेको पनि देखिन्छ, लायन्सलाई पनि ब्रान्डिङ हुन्छ। म यिनै भावनाहरू राख्न चाहन्छु। बाँकी त म यहाँहरूसँग सधैँ छु, सँगै छु, सँगै साक्षात्कार गर्छु। मेरो घाँटी चाहिँ अहिले भर्खरै इलेक्सन यो चाहिँ क्याबिनेट फर्मेसन भएको, टेलिफोन 24 घन्टा टेलिफोनमा कुराकानी गर्ने हो, त्यस्तो भइरहेछ, अलिक बोल्दा पनि गाह्रो भइरहेछ। यिनै भावनाहरू राख्दै आजको यो महत्त्वपूर्ण कार्यक्रम, म आज एकदमै भ्याउन नभ्याउने मान्छे, भोलि अन्तिम दिन यो लायन्स टिकेयरको पछि शपथ खाने कार्यक्रममा काठमाडौँ जानुपर्नेछ, यो सिट एक्सचेन्ज हुन्छ हाम्रो पनि, तर पनि मलाई आज यो अति महत्त्वपूर्ण कार्यक्रम भूपेन सरले धेरै पहिलादेखि भन्नुभएको, शिव सरले अनुरोध गर्नुभयो, म सकेसम्म टाइम मिलाउँछु भनेर भनेको थिएँ। आज म नआएको भए ठुलो मैले मौका गुमाउने रहेछु होइन, मैले यो कुरा मैले अब मेरो महिनाभरिको जुलाईभरिको मेरो स्पिचमा मेरो भाषणमा हजुरको 5 क्लबको नाम र यो स्वास्थ्य चौकीको नाम चाहिँ मैले भनिरहन पाउँछु, जसले गर्दा अरूले पनि देशभरि यस्ता खालका लायन्सहरूले स्वास्थ्य सेवा केन्द्रहरू विस्तार गर्न सकुन्। यो इन्सपिरेसन यहाँहरूले उपलब्ध गराउनु भएको छ, म यहाँहरूप्रति 5 क्लबका अध्यक्षहरू र सबै क्लबका इन्कमिङ प्रेसिडेन्टज्यूहरू लगायत टिमलाई धन्यवाद दिँदै, सिनियर लायन्स लिडरसिपहरूले यो ऊर्जा अहिलेका चाहिँ वर्तमान अध्यक्षज्यू र उहाँहरूको टिमलाई सिनियर लायन्सहरूले दिनुभएको ऊर्जाप्रति उच्च सम्मान व्यक्त गर्दै मेरो सम्पूर्ण मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण डिस्ट्रिक्टको तर्फबाट आभार व्यक्त गर्दै अब वर्ष 21-22 एउटा स्तरीय खालको एउटा टिम गठन गरेर जानुहुने अध्यक्षज्यूहरूलाई धेरै धेरै बधाई दिँदै अनि 21-22 लागि आफ्नो कार्यकाल अगाडि बढ्नलाई अब पर्सिबाट आफ्नो जिम्मेवारी सम्हाल्नुहुने अध्यक्षज्यूहरूलाई शुभकामना दिँदै मेरो भनाइहरू भन्दै गर्दछु। धन्यवाद, नमस्कार, जय गाइनमा, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू। उहाँको आज प्रमुख अतिथिमा हामीले आज मेडिकल बोर्डको स्थापना र उद्घाटन पनि गरेको र त्यो सँगसँगै अब हामीले यसलाई हस्तान्तरण गर्ने कार्यक्रम पनि छ।
विशेष गरी आज हामी यो मेडिकल रूम स्थापना गर्नको लागि विशेष जोड हाम्रो लाइन्स क्लब अथवा नगरका मेडिकल पर्सन पनि हुनु भएको कारणले गर्दाखेरि आदरणीय पूर्व अध्यक्ष दीपक प्रसाद बास्कोला र मेडिकल पर्सन अहिले वर्तमान रहनुभएका लाइन शिवलाल पुरीज्यूमा मेडिकल पर्सन रहनु भएको र यहाँका आवश्यकतालाई बढी महान घुलमिल हुनु भएको कारणले गर्दाखेरि यो चाहिँ पाँचवटा क्लबसँग हाम्रो एकदम घनिष्ठता बढेर यो स्थापना गर्न सक्यौँ। यसरी नै हामी अन्त पनि हामीले मेडिकल रुम स्थापना गर्नको लागि बल अकादमीको लागि अगाडि बढ्ने जमर्को पनि गरिरहेका छौँ। त्यसले गर्दाखेरि म यस मेडिकल रुम स्थापना गर्नको लागि विशेष जोडदार र उहाँहरूको पहल पदवीको म उच्च मूल्याङ्कनको सम्मान पनि गर्न चाहन्छु। आदरणीय दीपक प्रसाद बास्कोला, आदरणीय शिवलाल पुरी, त्यो सँगसँगै अन्य चारवटा क्लबले हामीसँग हातेमालो गरेर हामी आज सत्ता लाइन्स क्लब रत्नगर चितवन जिल्लाको दोस्रो क्लब लाइन्स क्लब रत्नगर जसलाई सम्पूर्ण क्लबले हामीलाई आदर पनि गर्नुहुन्छ, हामी उहाँहरूको सम्मान पनि गर्छौँ र हामी सँगसँगै पुरानो क्लब भए पनि हामी सँगसँगै हातेमालो गरेर उहाँहरू हामीसँग हिँड्नु भएको छ र आज यस कार्यलाई सफलता साथ सम्पन्न गर्नको लागि जसरी पाँचवटा क्लबका सम्पूर्ण मेम्बरहरू पूर्वदक्षिणहरूले लगायत सम्पूर्ण व्यक्तित्वहरू आज यहाँ उपस्थित भएर यस कार्यलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि जुन उपस्थित गर्नुभएको छ उहाँहरू सम्पूर्णलाई र आज यस कार्यक्रमलाई आफ्नो एकदमै महत्त्वपूर्ण समय हुँदाहुँदै र पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर पाल्नु भने आगामी हाम्रो डिस्ट्रिक्ट गभर्नर रामप्रसाद भट्टज्यू, त्यसै गरी नोमिनेट सेक्रेटरी प्रभाकर पण्डितज्यू लगायत सम्पूर्ण व्यक्तित्वलाई धन्यवाद सहित कार्यक्रम समापन गरिदिनु हुन। म यस क्लबका आजकै यस कार्यक्रमका संयोजक एवं सभापति श्री लाइन शिवलाल पुरीज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक कार्यक्रम सञ्चालन गर्ने क्रममा केही कतै त्रुटि भएको छ भने क्षमा प्रार्थी माग्दै आजको कार्यक्रमलाई बिदाउन चाहन्छु। हस्त नमस्ते। लाइन्स मेडिकल रुमको उद्घाटन तथा स्थापना कार्यक्रमका प्रमुख अतिथि एक्टेड गभर्नरको रामप्रसादी डिस्ट्रिक्ट सेक्रेटरी प्रभाकर पण्डितज्यू लगायत लाइन्सका सम्पूर्ण इलेक्टेड मेम्बरहरू, सम्पूर्ण सदस्यहरू, यस वृद्धाश्रम व्यवस्थापक समितिका अध्यक्ष वरिष्ठ अध्यक्षज्यू लगायत सम्पूर्ण लाइन्स मेम्बरहरू र यो पत्रकार साथीहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। यस लाइन्स मेडिकल रुमको मेगा प्रोजेक्ट भएको हुनाले यत्रो यो सानो उसलाई पनि पाँचवटा क्लब मिलेर किन गर्नुभएको जस्तो लाग्यो पनि होला। हामीले चाहिँ यो मात्र नभइकन यो पूर्वी चितवनमा रहेको दुई चारवटा अरू पनि वृद्धाश्रममा यस्तै किसिमका कार्यक्रमहरू गर्ने भनेर दुई चारवटा क्लब पाँचवटा क्लब मिलेर हामीले यो आयोजना सुरु गरेका हौँ। यसलाई हामीले सम्भव भएसम्म कन्टिन्यू अरू क्लब अरू आश्रमहरू पनि लानेछौँ भन्ने आशा व्यक्त गर्दै यस लाइन्स मेडिकल रुममा सम्पूर्ण क्लबका अध्यक्षज्यूहरू, मेम्बरहरू लगायत आज उपस्थित हुनेका सम्पूर्णहरूमा विशेष धन्यवाद दिँदै आजको कार्यक्रम समापन गर्नुहोस्। यस लाइन्स मेडिकल रुमलाई आजका प्रमुख अतिथिज्यू इलेक्टेड डिस्ट्रिक्ट गभर्नर रामप्रसाद भट्टज्यूबाट हस्तान्तरण गरिदिनु हुन पुनः हस्तान्तरण बस्यो भनेपछि यो आउनुहोस् उहाँलाई होइन अरू चाहिँ यो खै त हिँडी।
हामी त्यो हजुरहरू पनि त सघाइ गर्छ हजुरले गरे हामी सर यता आउनु पऱ्यो नि हजुर अरूले सिक्नु पऱ्यो नि हजुर दिदी आइस त्यो अलिकति यो बाहिरको त्यो पनि आउने गरी अलिकति पठाएर जाउँ लाइन्स गरेको अब यो सुरुवात भयो अरू लाइन्स ब्रान्डिङ गरेर हामी गरिहाल्छ यदि अगाडि छ नि सर हजुर मलाई लागेको कतिजना हुनुहुन्छ